यो टाढाको सहरको छतमा बसेर साँझको शीतल हावा खानुको छुट्टै मजा छ। यो परको ठाउँको साँझमा आफ्नो घरतिर कराइरहने कुनै चराको आवाज पनि पो छ कि सुन्न खोज्नुको छुट्टै मजा छ। साँझ परेपछि बल्ने यहाँका बत्तीहरूमा कुनै एउटा बत्ती आफ्नै घरको बत्ती जस्तै पो बल्दैछ कि निहाल्नुको छुट्टै मजा छ। यी आकाशमा टिमटिमाइरहेका ताराहरूमा कुनै एउटा तारालाई मैले कतै आफ्नो घरबाट पनि देखेको पो छु कि खोज्नुको छुट्टै मजा छ। घरबाट टाढा पुगेपछि चरा, बत्ती र ताराहरू पनि आफ्नै खोज्नुको छुट्टै मजा छ।